घनकियो लैले घनकियो रूपन्देही एफएम घनकियो 102 मेगाहर्ज तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। परिपूर्ण आत्मा भगवान स्वरूप बाहेक वास्तवमा अरू केही पनि छैन। यो यथार्थ हो। आत्मा जो हो त्यो सधैँ परिपूर्ण हो। यस्तो परिपूर्ण आत्मा भगवान स्वरूप बाहेक वास्तवमा अरू केही पनि छैन। यो सधैँको सत्य हो। सनातन सत्य भनिन्छ। हामीहरूको मौलिक स्वरूप यही हो। मौलिक भनेको पहिलेदेखि नै, अनादिदेखि, सृष्टिभन्दा पहिलेदेखि, शरीर आउनुभन्दा पहिल्यै, शरीर जहाँबाट आयो संसार, त्यो संसार आउनुभन्दा पहिल्यै, अर्थात् सारा सृष्टि आउनुभन्दा पहिल्यै को जो हाम्रो यथार्थ स्वरूप थियो, त्यो वास्तव स्वरूप अहिले पनि यथावतै हो र भविष्यमा पनि यथावतै हो। त्यो परिपूर्ण आत्मा, एक अद्वितीय आत्मा, सदाकालीन आत्मा। यो आत्मा भगवान हो। यो आत्मा शिव हो, परम कल्याण हो। यो जो आत्मा हो परमात्मा। आत्मा परमात्मा एउटै हो। तत्त्वमसि भनेर भन्यो। वेदान्तले, वेदको महावाक्यले तत्त्वम भनेको परमात्मा आत्मा एउटै हो भनेर तत्त्वम असि भने। यो सामवेदको निचोड निष्कर्ष उपदेश हो। ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद जो 4 वेद छ, जो संसारको मूल सम्पत्ति हो, धार्मिक दृष्टिकोणले, ज्ञानको दृष्टिकोणले, मुक्तिको दृष्टिकोणले, यथार्थ जान्नको लागि दृष्टिकोणले, सर्वोपरि वेद, ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद, यो आत्माको विषयमा अयम आत्मा ब्रह्म भनेर फेरि अथर्ववेदको निचोड, अर्थात् आत्मा हो भगवान, भगवान हो आत्मा। आत्मा हो हामी सबैको निजी स्वरूप। तर यहाँ आत्मा भन्दाखेरि शरीरसँग जोड्न मिल्दैन। शरीरसँग जोडिएको होइन, फेरि शरीरदेखि अलग्गै हो। किनभने शरीर आउनुभन्दा पहिलेको हो आत्मा। सृष्टिभन्दा पहिलेको आत्मासँग सृष्टिपूर्वक पछि खडा भएको जो शरीर हो, जो 2-4 दिनको पनि पक्का ठेगान छैन, त्यो र आत्मा एउटै त कहिले हुनै सक्दैन। बादल र आकाश कहिले पनि एकै हुन सक्दैन। एकै ठाउँ जस्तो देखिन्छन्, एउटै हो कि जस्तो पनि देखिन्छन्। अज्ञानतामा हामीले एउटै हो भनी पनि ठान्छौँ। आत्मा भने शरीर हो, शरीर भने आत्मा हो, यस्तो पनि हामीले नजरअन्दाज गर्छौँ। अन्दाजले बोलिहाल्छौँ। शरीर भने आत्मा हो, आत्मा भने शरीर हो, आफू भने
आफू शरीर भने आत्मा हो, आत्मा भने आफू शरीर हो, यस्तो लटर पटर पनि हामीले अर्थ लगाउने गर्छौँ। यो लटर पटर हो, यो यथार्थ होइन। आकाश भिन्दै हो, बादल भिन्दै हो। बादल खडा हुन्छ आकाशमा, रहन्छ आकाशमा, फेरि हराउँछ आकाशमा। आकाश चाहिँ हराउँदैन। त्यसैले आकाश र बादललाई जोड्नु मिल्दैन। आकाश हो बादल, बादल हो आकाश भन्नु पाइँदैन। भने पनि कुरा मिल्दैन। भन्नेलाई सन्तुष्टि होला, तर यथार्थ होइन। यथार्थ के हो भने आकाश भने अर्कै हो, बादल भने अर्कै हो। आकाश भनेको अनादि हो, यसको सुरु रहित। बादल भनेको त्यो पछि खडा भएको, रहेको, फेरि हराएको, आउने जाने भित्रको बादल हो। रहिराख्ने भित्रको आकाश। आकाश जस्तै आत्मा, शरीर जस्तै बादल, बादल जस्तै शरीर, आकाश जस्तै आत्मा। अब आत्मज्ञानीहरूको धेरैलाई शङ्का हामीलाई के छ भन्दाखेरि मरेपछि आत्मज्ञानीको आत्मा कहाँ जान्छ भन्ने जस्तो छ। कहीँ जाँदैन आत्मा, किनभने कहीँबाट आएको होइन, त्यसैले कहीँ जाँदैन। जहाँ हो त्यहीँ रहन्छ आत्मा। बादल हटे आकाश कहाँ जान्छ भन्ने कुरा के हो भने त्यो बादल मात्रै आउने जाने हो, आकाश जाने आउने होइन। बादल आउनु अगाडि पनि आकाश जहाँ थियो त्यहीँ छ, आकाश हुँदा पनि जहाँ छ त्यहीँ छ। आकाश बादल, बादल आउँदा पनि आकाश त्यहीँ छ, बादल रहँदा पनि आकाश त्यहीँ छ, बादल हराउँदा पनि आकाश त्यहीँ छ। आकाश यताउता हुने होइन, यताउता हुने बादल हो। त्यस्तै यताउता हुने शरीर हो, शरीरको संस्कार हो। स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, तीनटा शरीर छ। आँखाले देखिने स्थूल शरीर, मनोरूपी शरीर, सूक्ष्म शरीर। यी दुईटा जहाँबाट खडा भयो त्यसलाई कारण शरीर भन्छ, त्यसलाई अज्ञान भन्छ। माया, अज्ञान, अविद्या भन्छ। तीनटा शरीर। यो बादल समकक्ष हो, बादलसँग तुलना गर्न योग्य हो। बादल शरीर, बादल संसार एउटै हो। तर आकाश आत्मा, आत्मा जान्नलाई आकाशबाट सजिलो हुन्छ। आकाशको पनि आकाश हो आत्मा। त्यसैले आत्मालाई व्यापक भन्छ। आत्माको धर्म हो व्यापक। व्यापक भनेको सर्वत्र, सर्वत्र, सर्वथा, सर्वदा। जस्तो आकाश के छ, सर्वदा, सर्वत्र, सर्वथा। त्यस्तै आत्मा हो पाञ्चभौतिकको रूपबाट, महाभौतिकको रूपबाट सूर्य, वायु, जल, पृथ्वीको हिसाबले यो 5 भित्र पर्छ आकाश। तर जहाँ यो 4वटा लिइँदैन, हावा, सूर्य, जल, पृथ्वी यदि लिइँदैन भने आकाशलाई आत्मा रूपमा गणना हुन्छ। यसैले जान्न सजिलो आकाशबाट। यस्तो हो आत्मा, सदाकालीन। हामीहरूको यथार्थ स्वरूप आत्मा हो। आत्मा हो भगवान, भगवान हो आत्मा, आत्मा हो शिव, शिव हो आत्मा। यस्तो महान हो हामीहरूको यथार्थ स्वरूप। यस्तो व्यापक हो हाम्रो आत्मस्वरूप। यस्तो सर्वत्र व्यापक, अद्वितीय, अखण्ड, परिपूर्ण जो छ, यस्तो आत्मा भएर पनि हामीले त्यो भोलि मर्ने शरीरलाई आफू भनेर ढुक्क परेका छौँ। भोलि माने 2-4 दिनपछि, 10-20 वर्षपछि, 50-100 वर्षपछि। सर्वव्यापक जो आत्मा हो त्यसलाई हामी भुसुक्क बिर्सेर, जो अनादि, अनन्त, अद्वितीय, परिपूर्ण, खास भगवान स्वरूप हो, त्यसलाई हामीले भुसुक्क बिर्सिएर के न भोगौँला भनेर शरीरलाई आफू बुद्धि गरेर हामी
यदि रहन पुगेका छौँ भने यो हाम्रो भुल हो, त्यसलाई सुधार गर्नुपर्छ। सुधार गरे सिद्धियो। भुल आफैले गरे हो, आफैले सुधार गरे सिद्धियो। हुनाले परिपूर्ण, सधैँ परिपूर्ण हो आत्मा। यसमा कमी कमजोरी कहीँ केही छैन, किन सदाकालीन हो नि। शिव स्वरूप हो। शिव स्वरूपमा कहाँ अपूर्णता छ? शिव आत्मा एउटै हो, आत्मामा कहाँ अपूर्णता छ? यसरी परिपूर्ण, परिपूर्ण आत्मा भगवान स्वरूप, यो स्वरूप हो, यो हामीहरूको असली स्वरूप, वास्तव स्वरूप। यो बाहेक वास्तवमा अरू केही पनि छैन। दुईचोटि छैन भने यो होइन, हर हालतमा होइन। भरे भोलि छुट्ने शरीरको आधारमा हामीले यस्तो आत्मज्ञानलाई भुसुक्क बिर्सन हुँदैन। यति बेला सम्झनुपर्छ। यति बेला सम्झिएपछि के हुन्छ भने शरीर आफ्नो ठाउँमा मरे पनि आत्मा रूपले आफूको मरण कहिले पनि हुँदैन। अविनाशी मुक्ति। यसरी हामी मुक्त भएर हामी मोक्ष प्राप्त गरेर रहिराख्नुपर्छ। भर व्यवहार आफ्नो ठाउँमा छ, त्यो हुन्छ। भोग भाग भएसम्म, प्रारब्ध भएसम्म त्यसमा केही कमी कमजोरी हुँदैन। किनभने हामीहरूको पछाडि संस्कार छ, संस्कारले गराइहाल्छ। आफूले गर्दिन्न भने पनि गराइहाल्छ। त्यसैले हामीले शरीर सम्बन्धी केही चिन्ता लिनु परेन। आफ्नो भोगभाग हुँदासम्म रहन्छ, आफ्नो भोगभाग हुँदासम्म भोग गर्छ, समय सिद्धिएपछि जान्छ। त्यो जाने आउनेसँग हामीले असली सम्बन्ध नराखेर जो नआएको र नजाने जो आत्मा हो, अविनाशी परिपूर्ण, यसलाई हामीले साक्षात् भित्रबाट हामीले याद गरेर, अनुभव गरेर, अनुभूति गरेर, दृढ निश्चय गरेर हामी रहिरहनुपर्छ। किनभने परिपूर्ण आत्मा भगवान स्वरूप बाहेक वास्तवमा अरू केही पनि छैन। त्यसैले जो आत्माको धर्म हो, त्यो आत्माको धर्म हो परिपूर्ण, सधैँ परिपूर्ण। र यो कस्तो हो भने व्यापक, सर्वव्यापक। जस्तो आकाश जहीँ पनि भेटिन्छ, किन व्यापक छन्, सर्वव्यापक। जहीँ पनि अमेरिका जाउँ यहाँ आकाश भेटिन्छ, चाइना जाउँ यहाँ भेटिन्छ, काठमाडौँ जाउँ त्यहीँ भेटिन्छ, अनि चारधाम जाउँ त्यहीँ भेटिन्छ। के आकाश, किन व्यापक छ नि। त्यस्तै व्यापक हो आत्मा। जहीँ जाउँ आत्मा, आत्मै आत्मा, आत्मै आत्मा। त्यसैले आत्माको धर्म हो व्यापक, सर्वव्यापक। यो अंश होइन, टुक्रा टुक्रा होइन, खण्ड खण्ड होइन, मांस पिण्ड होइन। शरीरलाई मांस पिण्ड पनि भन्छ। पिण्ड ब्रह्माण्ड, योदेखि अलग हो आत्मा। किनभने पिण्ड ब्रह्माण्ड आत्मामा आउँछन् जान्छन्, आउँछन् जान्छन्, आउने जाने भित्रका। जस्तो आकाशमा बादल आउँछ जान्छ, आउँछ जान्छ, आउँछ जान्छ। तर आकाश सधैँ एकनाश, त्यस्तै आत्मा सधैँ एकनाश। त्यो आत्मा हो भगवान। यस्तो हो हामीहरूको असली स्वरूप, निश्चित रूपमा भगवान। भगवान विष्णुले भन्नुभयो आत्मा हो भगवान भनेर। विष्णु सहस्र नाम, महाभारत 1000 श्लोक छ, भगवानको नामै नाम। त्यसमा आत्मा तत्त्वं तत्त्व विदेक आत्मा जन्म मृत्यु जरातिग। आत्मालाई भगवानको नाम भन्छ। भगवान वेदव्यासले भन्नुभयो विष्णु सहस्र नाममा। यो आत्मा कस्तो हो भन्दा जन्म मृत्यु जरातिग, जन्म रहित, मृत्यु रहित, वृद्ध भाव रहित, रोग व्याधि रहित। त्यो त शरीरभित्रको धर्म हो। शरीर त हिजो आयो भोलि जान्छ।
बाबुआमाले खाएको अन्नको रसबाट बनेको वीर्य रजतबाट पैदा भएको अन्नबाट बढेको अन्नको अभावमा मर्ने अन्न खाइरहे पनि आफ्नो आयु अवधि सिद्धिएपछि खानै नसक्ने मर्ने यस्तो जन्मने मर्ने बुढो हुने फेरि जन्मने मर्ने जन्म मृत्यु जरातीको भगवानको नाम जन्म रहित मृत्यु रहित वृद्धा रहित र रोग व्याधि रहित र यो आत्माको धर्म के हो भन्दाखेरि अनवच्छिन्न भनेको वेदान्तले उपनिषदले अनवच्छिन्न भनेको लगातार सधैँ पाइने जहिले पनि सृष्टिको पहिला पनि भएको सृष्टिको बेलामा पनि भएको सृष्टिको अन्त्य भएपछि पनि रहने सधैँ रहनेलाई अनवच्छिन्न भन्छ आत्माको धर्म हो अनवच्छिन्न यसरी आत्मा हो व्यापक अनवच्छिन्न र परिपूर्ण यसैले परिपूर्ण आत्मा भगवान स्वरूप बाहेक वास्तवमा अरू केही पनि छैन आजलाई यति नै गरौँ भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीले बिदा दिनुहोस् नमस्कार।